सो आज चाहिँ हाम्रो लेक्चर नम्बर 4 है त नोमेनक्लेचर क्लास 11 को फंक्शनल ग्रुप कन्टेन भएको नोमेनक्लेचर कसरी गर्ने भन्छ है त। अगाडि चाहिँ हामीले मल्टिपल बोन्ड सिंगल बोन्ड भएको त्यसको कसरी गर्ने भनेर हामीले डिटेलमा त्यो भिडियो हेरिसकेका छौं र त्यो भिडियो हेरेर मात्र यो भिडियोमा आउनु भन्ने म रिक्वेस्ट गर्न चाहन्छु है त। टाइमको बर्बादी हुन सक्छ नत्र। अब हाम्रो फंक्शनल ग्रुप भएकोमा चाहिँ कसरी हामीले नोमेनक्लेचर गर्न सकिन्छ भन्ने भिडियो छ है त यो। अब त्यसमा चाहिँ हाम्रो के रुल्सहरु छ त्यो रुल्सहरु हामी चट्ट लाएर बुझ्छौं है त। रुल नम्बर 1 रहेको छ है त। नेपालीमा यस्तो मज्जाले बुझेर लेखेता हुन्छ के लंगेस्ट कार्बन चेन हुन्छ नि जुनमा चाहिँ फंक्शनल ग्रुप छ। जस्तै हाम्रो अल्कोहलमा के छ OH ग्रुप छ यस्तो छ भने जुनमा चाहिँ यो जुन कार्बनको चेनमा यो हुन्छ नि त्यो चाहिँ हाम्रो लंगेस्ट चेन हुन्छ के। जस्तै हामीले नर्मली अब अल्केनमा के गर्थ्यौं 1 2 3 4 5 6 यो 6 वटाको यो छ 1 2 3 4 भनेपछि त हाम्रो अल्केनमा त यो सिधा गर्थ्यौं नि त। तर यस्तो हुँदैन के यसमा चाहिँ फंक्शनल ग्रुप जुन कार्बन चेनमा कन्टेन्ट भएको हुन्छ त्यो चाहिँ हामीले के गर्नुपर्छ त्यसलाई चाहिँ हामीले लंगेस्ट चेनको रूपमा सिलेक्ट गर्नुपर्छ। जस्तै कि फंक्शनल ग्रुप यसमा के छ OH ग्रुप छ भनेपछि यो वाला कार्बन भएको वाला चेन चाहियो के भने मतलब अब कताबाट गर्दा धेरै कार्बन हुन्छ त्यो हेर्नु त 1 2 3 4 5 1 2 3 4 यताबाट गर्दाखेरि हुने रहेछ भन्ने कुरा हामीले बुझ्छौं के। अब नर्मली अब हामीले चाहिँ यस्तो हुन्छ है त यसको नोमेनक्लेचर चाहिँ हाम्रो लंगेस्ट चेन सिलेक्ट गर्दाखेरि हाम्रो यो चाहिँ हाम्रो लंगेस्ट चेन हुन्छ क्या। अब हामीले अल्केन उता बुझेर आथ्यौं अल्केन अल्काइन वाला त्यसको केसमा त के हुन्थ्यो हामीले नर्मली यो वाला रुल हामीले थाहा नभए हामीले यसलाई लंगेस्ट चेन हो भनेर हामीले सिलेक्ट गर्थ्यौं जुन चाहिँ हाम्रो यो चाहिँ रङ हुन्छ के। यो किन रङ भयो त भन्दाखेरि जब फंक्शनल ग्रुप आउँछ अल्डिहाइडको CHO त्यस्तै गरे हाम्रो अल्कोहलको OH यस्तो हो नि जुन त्यो आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुन चाहिँ लंगेस्ट चेन मतलब कि जुन चाहिँ कार्बन छ नि जुनमा चाहिँ फंक्शनल ग्रुप हुन्छ मतलब कि त्यो वाला फंक्शनलको जुन ग्रुप हुन्छ त्यो वाला कार्बन चेन चाहिँ हामीले सिलेक्ट गर्नुपर्छ कि यसरी धेरै कार्बन भयो भने त त्यसको पछि लाग्ने हैन के। त्यही भएर हाम्रो 1 2 3 4 5 यताबाट गर्दाखेरि 5 छ 1 2 3 4 यताबाट गर्दाखेरि 4 छ भनेपछि अब यो यसमा हाम्रो के छ OH ग्रुप जुन हाम्रो यो फंक्शनल ग्रुप हो फंक्शनल ग्रुप। त्यही भएर हामीले चाहिँ लंगेस्ट चेन चाहिँ हामीले यसरी सिलेक्ट गर्छौं के यो फंक्शनल ग्रुप प्रेजेन्ट भएकोमा चाहिँ है त। यो चाहिँ हाम्रो रङ हुन्छ है त यसमा। रुल नम्बर 1 पछि अब हाम्रो रुल नम्बर 2 छ है त। यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो नम्बरिङ चाहिँ त्यताबाट गरिन्छ जहाँबाट चाहिँ त्यो लंगेस्ट चेनमा फंक्शनल ग्रुप भएको कार्बन एटम चाहिँ नजिक पर्छ के। त्यसको मतलब के अब पहिला सुरु हामीले के गर्नु पर्यो लंगेस्ट चेन सिलेक्ट गर्नु पर्यो जसमा चाहिँ के छ फंक्शनल ग्रुप छ जहाँ फंक्शनल ग्रुप छ त्यो वाला लंगेस्ट चेन सिलेक्ट गर्नु पर्यो के पहिला सुरु भने मतलब के छ अब 1 2 3 4 5 6 यसरी गर्दा नि भयो 1 2 3 4 5 6 1 2 3 4 5 6 जताबाट गर्दा पनि हाम्रो सेम रहेछ है त। यो चाहिँ के छ हाम्रो लंगेस्ट चेनमा कतिवटा कार्बन छ 6 वटा कार्बन छ भने हामीले बुझ्छौं 1 2 3 4 5 6 जताबाट गर्दा नि 6 वटै छ। यो कुरा त हामीले बुझ्यौं किनकि त्यो फंक्शनल ग्रुप परेछ नि त यो वाला फंक्शनल ग्रुप परेछ किटोनको C डबल बन्ड हो भएको। त्यही भएर अब हामीले के बुझ्न पर्यो भन्दाखेरि कताबाट गर्दाखेरि चाहिँ हाम्रो फंक्शनल ग्रुप भएको कार्बन एटम नजिक पर्छ त्योबाट नोमेनक्लेचर गर्नु पर्यो के। जस्तै 1 2 3 4 यताबाट गऱ्यो भने 4 नम्बरमा पर्छ 1 2 3 4 यताबाट गऱ्यो भने 4 मा पर्छ 1 2 3 4 यताबाट गऱ्यो भने 4 नम्बरमा पर्छ यस्तो यताबाट गऱ्यो भने त। तर यताबाट गऱ्यो भने 1 2 3 3 नम्बर कार्बनमा हाम्रो के पर्छ फंक्शनल ग्रुप भएको कार्बन नजिक पर्छ। त्यही भएर हामीले चाहिँ यताबाट गर्नु पर्यो जताबाट नजिक पर्छ त्यताबाट गर्नु पर्यो 1 त्यसपछि गऱ्यो 2 नम्बर कार्बन भयो यो 3 नम्बर कार्बन भयो यो 5 4 भयो त्यसपछि गऱ्यो 5 यो 6 यो सिधा गर्दा सजिलो हुन्छ त बाङ्गो भन्दाखेरि हल्का झुकिन्छ। त्यही भएर यता जताबाट गर्दा नि एउटै नै हो नि त यताबाट गएर यता गए 6 नै हो यताबाट यता गए 6 नै हो है त। त्यही भएर सिधा गर्दाखेरि सजिलो हुन्छ नि सिधा गरिदिए है मैले चाहिँ यसरी गर्नु पर्यो त पहिला सुरु जताबाट नजिक पर्छ त्यसरी चाहिँ हाम्रो के गर्नु पर्यो नम्बरिङ गर्नु पर्यो। अब हामीले यसको नाम लेख्नु पर्दा चाहिँ के हुन्छ भन्दाखेरि 1 2 3 3 मा यो छ 4 5 5 नम्बरमा के छ दुईटा हाम्रो के छ मिथाइल ग्रुप छ 5 मा के छ पोजिसन देखाउनु पर्यो 5,5 के छ CH3 भनेको हाम्रो मिथाइल ग्रुप हो। दुईटा मिथाइल भएपछि के हुन्छ हाइफन लाउनु पर्यो डाइ लेख्नु पर्यो र डाइ मिथाइल हुने भयो। त्यस्तै अब हाम्रो यो फंक्शनल ग्रुपको नम्बर कतिमा छ हाम्रो फंक्शनल ग्रुपको नम्बर चाहिँ हाम्रो 3 नम्बरमा छ 3 त्यसपछि गएर हाम्रो कतिवटा कार्बन छ हेक्स 6 वटा भएपछि हेक्स हुन्छ। अब हाम्रो यो के हो किटोन हो भनेपछि ONE लाउनु पर्यो नि किटोनको सेकेन्डरी सफिक्स के हेक्जा NO NE हुने पनि। अब
यसरी चाहिँ हाम्रो यसको नोमेनक्लेचर हुन्छ है त। 5 नम्बर कार्बनमा के छ, दुईटा मिथाइल ग्रुप छ, त्यही भएर 5,5 लेख्यो, त्यसको पोजिसन देखायो। र डाई लाउनु पर्यो किनकि दुईटा छ, त्यही भएर डाई, तीनटा भए भए ट्राई लाउनु पर्थ्यो, चारवटा भए भए टेट्रा लाउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो है त। त्यही भएर डाई लगायौँ। डाई त के हो, दुईटा मिथाइल हो भनेपछि डाई मिथाइल राख्नु पर्यो। र 3 नम्बर कार्बनमा के छ, हाम्रो यो फङ्सनल ग्रुप छ, त्यही भएर त्यसको पनि हामीले पोजिसन देखाउनु पर्यो, 3 लेख्नु पर्यो। र हाम्रो कार्बनको नम्बर कतिवटा छ, 1 2 3 4 5, ओड रुट हाम्रो के हुने भयो, एक्स हुने भयो। र हेक्जा नोन हुने भयो। ओएनई चाहिँ हाम्रो के हो, किटोनको भनेर बुझ्नु पर्यो है त, सेकेन्डरी सफिक्स हो नि त किटोनको। त्यस्तै अब अर्कोवाला छ है त केस, हाम्रो चाहिँ अब जताबाट के हुन्छ, कार्बन फङ्सनल ग्रुप कार्बन कन्टेन्ट भएको कार्बन चाहिँ नजिक पर्छ, त्यताबाट गर्नुपर्छ भनेपछि के हुन्छ, 1 2 3 यताबाट गऱ्यो भने 3 नम्बरमा पर्छ, 1 2 3 यताबाट गऱ्यो भने 3, यताबाट गऱ्यो भने 1 2 3 3मा पर्छ भनेपछि अब यहाँबाट सुरु गर्ने हो भने त 1 2 3 अथवा 1 2 3 1 2 3 जताबाट गऱ्यो यो वाला साइडबाट जता नोमेनक्लेचर गरे पनि 1 नम्बर कार्बनमा हाम्रो OH ग्रुप पर्छ भनेपछि किन अरू ठाउँबाट गर्नु पर्यो, जताबाट नजिक पर्छ त्यता गर्ने 1, त्यसपछि गएर 2 3 यसै गरिदिउँ है त मैले। त्यो गरेँ भने चाहिँ अब नोमेनक्लेचर गर्दाखेरि के गर्नु पर्यो, पहिला सुरु त फङ्सनल ग्रुप कन्टेन्ट भएको हामीले यो गरिहाल्यौँ, त्यसपछि नम्बरिङ गऱ्यौँ। नम्बरिङ गर्दाखेरि के गऱ्यौँ, जहाँ चाहिँ फङ्सनल ग्रुप छ त्यो नजिक पर्नेबाट गऱ्यौँ भनेपछि अब यसको नाम लेख्नु पर्दा चाहिँ के हुन्छ भन्दाखेरि 2 नम्बर कार्बनमा के छ, दुईटा मिथाइल ग्रुप छ, 2 राख्नु पर्यो, अर्को 2 राख्नु पर्यो। 2 2 लेख्दाखेरि के भयो, यसको पोजिसन जनायो नि त्यसले 2,2, त्यसपछि गएर 2 डाई हो नि त, दुईटा भएपछि डाई मिथाइल भयो। र कतिवटा कार्बन छ लङ्गेस्ट चेनमा, 1 2 3 तीनटा कार्बन छ भनेपछि हाम्रो के हुन्छ, र यसको पहिला सुरु पोजिसन पनि देखिँदैन। 1मा के छ, OH ग्रुप छ भनेपछि यो अल्कोहलवाला केस भयो त 1, त्यसपछि गएर तीनटा कार्बनको प्रोप हुन्छ, PROP प्रोप, प्रोपेन हुने भयो। अनि अल्कोहल OH को के हुन्छ, हाम्रो सेकेन्डरी सफिक्स अल्कोहलको हाम्रो OL हुन्छ है त, त्यही भएर प्रोपेन OL हुन्छ। यसरी चाहिँ हाम्रो यसको नाम हुन्छ है त, प्रोपेनल। 2मा के छ, मिथाइल ग्रुप छ, दुईटा छ, त्यही भएर 2,2 यसको पोजिसन जनायो। डाई भनेपछि दुईटा देखाउनु पऱ्यो, डाई के हो त, दुईटा के हो, मिथाइल हो, डाई मिथाइल भयो। र त्यसपछि हाइफनले छुट्याउनु पऱ्यो, सकेपछि हाइफनले छुट्याउनु पऱ्यो कि नम्बर आउनसाथ हाइफनले त्यसरी उ गर्नु परिहाल्यो। एउटै ठाउँमा छ भने चाहिँ कमाले गरिन्छ भने एउटा कुरो सकेर अर्कोको हाम्रो पोजिसन देखायो भने चाहिँ हाइफनले छुट्याउनु पऱ्यो। 1 नम्बर कार्बनमा के छ, OH ग्रुप छ भनेपछि 1 2 3 तीनटा कार्बन छ, प्रोप लाउनु पऱ्यो, त्यसपछि गएर अल्कोहलको OL भइगयो। त्यही भएर 1मा के छ, OL ग्रुप छ भने क्या, यो भनेको OH ग्रुप छ भने हो, त्यही भएर अल्कोहल हो नि त, 1 प्रोपेनल हुन्छ क्या। यसरी चाहिँ हाम्रो नोमेनक्लेचर हुन्छ है त। रुल नम्बर 2 यो भयो। अब रुल नम्बर 3मा चाहिँ हाम्रो टर्मिनल फङ्सनल ग्रुप भएकोवाला केसहरू हेर्छौँ है त। टर्मिनल फङ्सनल ग्रुप चाहिँ हाम्रो इक्जाम्पलको लागि होइन, यो भनेको अल्डिहाइडको भइगयो, कार्बोजाइलिक एसिडको, इस्टरको, त्यसपछि गएर अमाइडको, असाइल क्लोराइड भयो, र हाम्रो नाइट्राइल योवाला केस हुन्छ है त। यसमा चाहिँ सधैँ यसलाई चाहिँ नम्बर 1 यो कार्बन योवाला भएको कार्बन जुन हुन्छ त्यसलाई चाहिँ सधैँ हामीले नम्बर 1मा के गर्नुपर्छ, नम्बरिङ गर्नुपर्छ क्या, त्यति कुरा बुझ्नुपर्छ है त। यो आयो भने चाहिँ अरू केसहरू हामी हेर्दैनौँ कि जताबाट गर्दा पनि यो नजिक परोस् त्यो टाढा परोस् हुँदैन, त्योबाट नै हामीले सुरु गर्नुपर्ने हुन्छ कि यो चाहिँ सधैँ टर्मिनलमा आउँछ, त्यही भएर गर्नुपर्छ है त। पहिला सुरुमा हामीलाई के थाहा छ, नर्मल केस हेर्दाखेरि हामीलाई पहिला सुरु कार्बन चेन कतिवटा छ भन्नेवाला केस हेर्छौँ है त। हामीले के गर्नु पऱ्यो, पहिला सुरु अब यो हाम्रो के हो, टर्मिनल हो भनेपछि पहिला सुरु फङ्सनल ग्रुप प्रेजेन्ट भएको छ, COH के हो, फङ्सनल ग्रुप हो। हामीले यो कन्टेन्ट भएको पहिला सुरु लङ्गेस्ट चेन सिलेक्ट गर्नु पऱ्यो, त्यो अगाडिको रुल नम्बर 1मा गरेँ हामी त। 1 2 3 4 1 2 3 4 चारवटा कार्बन हो जताबाट गरेँ। र अब अहिले हाम्रोको नर्मल जुन यो रुल छ यसले चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ सधैँ नम्बर 1 दिनु पऱ्यो क्या, किन परेको यतिवाला जुन कम्पाउन्ड परेको नि त्यसलाई चाहिँ हामीले सधैँ 1बाट नम्बरिङ गर्नु पऱ्यो भने अहिले जस्तै यो टर्मिनेटिङ भयो, त्यही भएर 1बाट सुरु गर्नु पऱ्यो, 1 त्यसपछि गएर 2 यताबाट 3 यताबाट 4 यसरी गर्नु पऱ्यो क्या, नम्बरिङ गर्नु पऱ्यो। अब त्यस्तै हाम्रो के छ, C डबल बोन्ड OH यो भनेको हाम्रो CHO अल्डिहाइडवाला केस भयो, यसमा पनि सधैँ 1 नम्बर कार्बन यो हुन्छ क्या, टर्मिनेटिङ भयो नि त, 1 2 त्यसपछि गएर 3 त्यसपछि गएर 4 त्यसपछि गएर 5 यसरी हुन्छ क्या। त्यस्तै योवाला केस हेऱ्यौँ भने यो पनि हाम्रो 1 2 3 अनि 4 वाला कार्बन हुनुभयो, किनकि योबाट CHO भनेको हाम्रो अल्डिहाइड यहीवाला CHO भइगयो, त्योबाट सुरु गर्नु पऱ्यो क्या। त्यस्तै हाम्रो यहाँ CHO यो भनेको नि अल्डिहाइडवाला केस भयो, यहाँबाट सुरु गर्नु पऱ्यो क्या। अब 1 2 अब यता गयो भने 3 4 यता गयो भने 3 4 जे गर्दा पनि हुन्छ। अब यताबाट यसरी गयो भयो, यसरी गयो भयो, यता चाहिँ हुँदैन है त, फेरि 3 4 यसरी गर्नु पऱ्यो क्या हामीले।
र यसको अब नम्बरिङ गरेर अब नाम दिँदाखेरि चाहिँ के गर्नु पर्यो सधैँ हामीले के गर्थ्यौँ अल्कोहलको जस्तै यो केस छ भने हाम्रो अब यसलाई 3टाको प्रोपेन भइगयो त्यसपछि 2 अल गर्थ्यौँ भने यिनीहरू त सधैँ 1 नम्बरमा पर्छ भनेपछि यसको पोजिसन देखाइरहनु पर्दैन क्या जस्तै 1 अब अल्डिहाइड एएल हुन्थ्यो नि त यो यहाँ त्यो यस्तो अल्डिहाइडवाला केस अब त्यसरी 1 एएल लेखिरहनु पर्दैन क्या यो चाहिँ हाम्रो टर्मिनेटिङ भएर 1 त्यो नम्बरिङ गर्नु परेन है त किनकि सधैँ 1 मै आउँछ कि त्यो त्यही भएर अब यसको नोमेनक्लेचर गर्नुपर्दा के छ अब 2 मा के छ हाम्रो 2 नम्बर ग्रुपमा इथाइल ग्रुप छ भनेपछि 2 लाउनु पर्यो 2 इथाइल अब हाम्रो यो त के हो कार्बोजाइलिक एसिड हो 1 2 3 4 लङ्गेस्ट चेनमा 4वटा कार्बन छ भनेपछि ब्युट लाउनु पर्यो अब ओआइसी एसिड लाउनु पर्यो ओआइसी एसिड अब मैले भने चाहिँ के भन्दाखेरि के चाहिँ नगर्ने भन्दाखेरि BUTAN भयो र 1 ओआइसी एसिड यसरी लाउनु पर्दैन कि यसमा यो चाहिँ सरासर गलत हो क्या यो चाहिँ हामीले लाउनु पर्दैन है त यो केसमा चाहिँ किनकि यो टर्मिनलवाला केस हो कि यतिवाला केसमा चाहिँ हामीले नम्बरिङ गरेर देखाइरहनु पर्दैन भनेको देखाउनु हुँदैन है त त्यस्तै अब 1 बाट यो भइगयो अब हाम्रो के छ 1 2 3 4 5 5वटा कार्बन छ यति कुरा बुझ्नु पर्यो हैन त्यही भएर यो पेन्ट भयो 3 नम्बर कार्बनमा के छ यो भनेको हाम्रो अल्काइन हो 3टा उ छ YN राख्नु पर्यो र अल्डिहाइडको के हुन्छ AL पेन्टाइनल हुने भयो क्या YN किन राख्यो त हाम्रो अल्काइनको के हुन्छ अल्काइनको YNE हो नि त अब इ त राखिरहनु परेन यो अल्डिहाइडको यो छ त्यही भएर YN लेख्नु पर्यो क्या यति कुरा गर्नु पर्यो है त अब यहाँ हामीले के लेख्नु हुन्थेन भन्दाखेरि पेन्ट 3YN अनि त्यहाँबाट 1AL यसरी चाहिँ लेख्नु हुँदैन क्या यो सरासर गलत भयो किनकि यो टर्मिनलमा पर्छ अब तपाईहरुले बुझ्नु भयो है त त्यस्तै अब 1 मा के छ हाम्रो CH वाला ग्रुप छ यो 2 नम्बर कार्बनमा ENE छ हैन भने मतलब अल्किन छ नि त त्यही भएर हाम्रो पहिला सुरु के छ 1 2 3 4 4टा कार्बन छ भने ब्युट हुने भयो अरु केही सब्स्टिट्युएन्ट छैन भने ब्युट हुने भयो 2 मा के छ डबल बोन्ड छ भने ब्युट 2EN भयो र यो के हुन्छ सेकेन्डरी सफिक्स OL हुन्छ यो टर्मिनेटिङ हो त्यही भएर OL मात्रै राख्नु पर्यो त 1 OL लेखिरहनु परेन भने भन्नु पर्यो अब हाम्रो के छ 1 2 3 4 4वटा कार्बन छ हाम्रो यो हाँगा पनि छ नि त त्यही भएर कति नम्बर कार्बनमा छ 2 नम्बर कार्बनमा इथाइल ग्रुप छ 2 इथाइल त्यस्तै गरेर 2 नम्बर कार्बनमा के छ यो पनि छ नि सब्स्टिट्युएन्ट अर्को 2 इथाइल 2 मिथाइल पनि हुने भयो त्यस्तै गरेर 1 2 3 4 4टा कार्बन भएपछि ब्युट लाउनु पर्यो ब्युटेन भयो अनि त्यसपछि गएर CHO भएपछि के हुन्छ AL हुन्छ अल्डिहाइडको AL त्यही भएर यस्तो चाहिँ यसको नोमेनक्लेचर हुन्छ त यहाँ ब्युट अनि त्यहाँबाट ब्युटेन 1 AL लेखिरहनु पर्दैन क्या यो भन्न खोजे है त यो रुल नम्बर 3 ले चाहिँ अब रुल नम्बर 4 मा चाहिँ हाम्रो फङ्सनल ग्रुप चाहिँ एकचोटी भन्दा बढी आयो अथवा 2 अथवा 2 चोटी भन्दा बढी आयो भने के गर्ने भन्ने वाला केस छ है त अब हाम्रो 2 भन्दा 2 चोटी भन्दा बढी आयो भने चाहिँ जब 2टा आउँछ त्यसलाई डाइले लगाउनु पर्छ हैन त्यसपछि 3टा आयो भने ट्राई त्यसपछि 4वटा आयो भने टेट्रा प्रिफिक्सको नाममा चाहिँ त्यसरी एड गर्नुपर्छ भनेर भन्छ है त रुल नम्बर 4 ले फङ्सनल ग्रुप चाहिँ एउटा भन्दा बढी आयो भने भनेर भन्यो यहाँ चाहिँ OH हो है त त्यो भन्छ है त ठीक छ यो OH हो र हाम्रो चाहिँ यहाँ के छ OH ग्रुप चाहिँ हाम्रो मल्टिपल टाइम्स आयो मतलब कि कतिचोटि आयो 1 2 3 यो OH हो है 1 2 3 3 टाइम्स आयो भनेपछि अब के लाउनु पर्छ 3 चोटिको लागि ट्राई लाउनु पर्छ भने हामीले माथि गरेछौं त्यसरी नै अब हाम्रो पहिला सुरु लङ्गेस्ट चेन सिलेक्ट गर्नु पर्यो 1 2 3 3टा कार्बन छ अब जताबाट गर्दा नि OH त नजिक पर्छ नि त त्यही भएर जताबाट गर्दा पनि हाम्रो नोमेनक्लेचर केही फरक पर्ने भएन त्यसको लागि चाहिँ अब हाम्रो 3टा कार्बनको के हुन्छ प्रोप AN हुने भयो त्यसपछि गएर हाम्रो के गर्नु पर्यो यसको पोजिसन देखाउनु पर्यो कि 1 2 3 जताबाट गरे 1 2 3 यताबाट गरे हुन्छ यताबाट 1 2 3 गर्दा पनि हुन्छ भनेपछि प्रोपेन 1 मा के छ 1 मा पनि OH ग्रुप छ 2 मा पनि OH ग्रुप छ 3 मा पनि OH ग्रुप छ प्रोपेन हुने भयो 1 2 3 त्यसपछि गएर कमाले त्यो छुट्याएपछि हाइफन लाउनु पर्यो के हुनु पर्यो अब 3टा भएपछि ट्राई लाउनु पर्यो र हाम्रो सेकेन्डरी सफिक्स के हो त अल्कोहलको OL हो यसरी चाहिँ हाम्रो प्रोपेन 1 2 3 ट्राई ओल हुन्छ है त एउटा एक्जाम्पल यो भयो त त्यस्तै अब हाम्रो के छ त भन्दाखेरि अब हाम्रो किटोनवाला केस छ है त अब हाम्रो नम्बरिङ गर्नु पर्यो 1 2 3 4 5 1 2 3 4 5 त्यता गर्दा पनि 5वटै छ है यो सिधा नै छ त्यही भएर 5वटै छ
अनि जता गर्दा 1 2 2 नम्बर कार्बनमै पर्छ, यताबाट गर्दा पनि 1 2 2 नम्बर कार्बनमै पर्छ भनेपछि हामीले 1 2 3 4 5 यसरी गऱ्यौँ हामीले। यताबाट गर्दा पनि हुने त त्यही नै हो है त। अब 5 वटा कार्बन भनेपछि के हुन्छ, पेन्ट हुने भयो, पेन्टेन हुने भयो। त्यसपछि गएर 2, 2 मा के छ, 2 मा र 4 मा हाम्रो किटोनको उ छ, त्यही भएर हामीले यसरी नै हाम्रो के गर्नु पर्यो, पोजिसन देखाउनु पर्यो। 2, 4 हुने भयो, त्यसपछि हाइफनले छुट्याउनु पर्यो, दुईटा भएपछि डाई हुने भयो, त्यसपछि किटोनको ओएनई हो नि त, पेन्टेन 2, 4 डाइओन हुने भयो क्या। त्यसरी चाहिँ गर्नु पर्यो। अब हाम्रो 3 नम्बर केस आएको छ है त। यसमा चाहिँ अब 1 2 3 4 5 1 2 3 4 5 अब अहिले भने जस्तै यो टर्मिनेटिङवाला केस भयो क्या। हाम्रो के छ, सिएचओ ग्रुप छ नि त यो हाम्रो, यताबाट गर्दा पनि 1 नरे पऱ्यो, यताबाट गर्दा पनि 1 नरे, जताबाट गर्दा पनि हुन्छ, त्यही भएर 1 2 3 4 5 टर्मिनेटिङ हो नि त, त्यही भएर यसलाई चाहिँ हामीले सधैँ के गर्नुपर्छ, 1 नम्बरमा दिनुपर्छ। यो डबल बोन्ड ओ मात्र भयो त, त्यहाँ कस्तो देखियो। त्यही भएर अब हाम्रो के छ, हाम्रो 1 2 3 4 5 5वटा भनेपछि पेन्ट लाउनु पऱ्यो, र हाम्रो के छ, डबल बोन्ड पनि छ नि त, त्यही भएर हामीले अब डबल बोन्डको पोजिसन देखाउनु पऱ्यो, पेन्ट 2 हुने भयो। त्यसपछि गएर इएनई लाउनु पऱ्यो। 1 नम्बर कार्बनमा के छ, हाम्रो अल्डिहाइडको 1 छ, त्यसपछि 5 लाउनु पऱ्यो, 1, 5 भयो। त्यसपछि अर्को त छैन, हाइफनले छुट्याउनु पऱ्यो, दुईवटा भएपछि के हुन्छ, डाई हुन्छ, र हाम्रो दुईवटा के हो त, अल्डिहाइड हो, त्यही भएर अल्डिहाइडको इएल लाउनु पऱ्यो क्या। यसरी चाहिँ पेन्ट 2 इएनई 1, 5 डाइअल हुन्छ है त। यहाँ हाम्रो पनि इएनई नै हुन्छ क्या, किनकि यो त कन्सोनेन्ट आयो नि त, प्रोपेन हुन्छ है त, त्यहाँ झुकेर पिएन लेखेको छ है त। त्यसपछि गएर अब हाम्रो योवाला केस छ है त। अब यो गर्दाखेरि के छ, हाम्रो नोमेनक्लेचर गर्नु पऱ्यो। 1 नम्बरमा के गर्नु पऱ्यो, फङ्सन ग्रुप जता नजिक पर्छ त्यो राख्नु पऱ्यो, 1 2 3 4 यसरी हुन्छ क्या। 4वटा कार्बन मात्रै छ नि त, त्यही भएर अब हाम्रो के छ, 1 2 3 4 4वटा भनेपछि ब्युट लाउनु पऱ्यो अगाडि, ब्युट भयो। र 2 नम्बर कार्बनमा के छ, इएन लाउनु पऱ्यो, ब्युटेन भयो। त्यसपछि गएर 1 नम्बर कार्बनमा ओएच ग्रुप छ भने ओएल। हाम्रो चाहिँ अब चाहिँ यहाँ भावल लेटर दुईवटा जोड्यो भने त इ र ओ एउटै भएपछि हाम्रो इ लेखिरहनु परेन क्या। यसरी चाहिँ हाम्रो रुल नम्बर 4 हुन्छ है त। के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ पनि छ है त, 4 मा पनि त बाँकी छ, यो त गरेकै रहन्छ। अब चाहिँ हाम्रो पहिला सुरु यसमा पनि यसलाई 1 लाउनु पऱ्यो, 1 2 3 4 5 6 1 2 3 4 5 6 6वटा कार्बन छ है त। 6वटा कार्बन भएपछि के गर्नु पऱ्यो, पहिला सुरु नम्बरिङ गर्दाखेरि यो टर्मिनलमा हुन्छ भनेपछि 1, त्यसपछि गएर 2, त्यसपछि गएर 3, त्यसपछि गएर 4, त्यसपछि गएर 5 अनि यो 6 हुने भयो क्या। यो 6 भएपछि 1 2 3 4 5 6 ठिक छ। 1 नम्बर कार्बनमा यो छ, 2 मा के छ, हाम्रो मिथाइल ग्रुप छ, 2 मिथाइल हुने भयो। त्यसपछि गएर 6वटा कार्बन छ भने एक्स लाउनु पऱ्यो, 2 मिथाइल, यो पर्दैन के अरे, यो चाहिँ हाम्रो यो उसलाई छुट्याउनको लागि लगाउने क्या। जब नम्बर आउँछ त्यति बेला हाइफन लगाउने हो त। 2 मिथाइल एक्स हुने भयो। र 2 नम्बर कार्बनमा के छ, मिथाइल ग्रुप त भइसकेको छ। 3 नम्बर कार्बनमा हाम्रो डबल बोन्ड छ भने एक्स इएन हुने भयो, र इएनई हुन्थ्यो है त। तर के हो, अल्डिहाइड आहा इएल हुन्छ लास्टमा भनेपछि इलाई हटाइदियो क्या त्यसले। 2 मिथाइल 3 एक्स 3 अनि त्यसपछि इएन इएल हुने भयो क्या। यसरी चाहिँ हाम्रो नोमेनक्लेचर हुन्छ है त।